नमस्कार आदरणीय दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। आजको भिडियोमा चर्चा रहनेछ, मुलपानी मैदानको नाम जयकुमार शाह किन राखियो, अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा एउटा व्यक्तिको नाममा किन राखिएको छ, यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। मुलपानी क्रिकेट मैदानको नाम जय शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान रहने नेपाल क्रिकेट संघले जनाएको छ र यसको बारेमा थप जानकारी रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। नेपाल क्रिकेट संघले माथिल्लो मुलपानी क्रिकेट मैदानको नामकरण गरेको छ। गत वैशाखमा एसएससी प्रिमियर कपमा हङकङ र सिङ्गापुरसँग खेलबाट माथिल्लो मुलपानी क्रिकेट मैदानमा पहिलो पटक अन्तर्राष्ट्रिय खेल भएको थियो। क्यानका पूर्व अध्यक्ष विनय राज पाण्डेले माथिल्लो मुलपानी क्रिकेट मैदानको उद्घाटन गरेका थिए। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गरेको यो नेपालको सातौँ मैदान पनि रहेको थियो। यसअघि नेपालले उमेर समूह सिनियरको अन्तर्राष्ट्रिय गरी कुल छ मैदानमा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेको थियो। नेपालमा यसअघि कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानसँगै ललितपुरको पुलचोक स्थित इन्जिनियरिङ क्याम्पस मैदान, ललितपुरकै जावला खेल स्थित सेन्ट जेभियर्स स्कुलको मैदान, काठमाडौँको मुटुमा अवस्थित टुडीखेल, भक्तपुर जिल्लाको सैनिक आवासीय महाविद्यालयको मैदान र कास्कीको पोखरा स्थित क्रिकेट मैदान अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेको थियो। यो क्रिकेट मैदान नेपालको एकमात्रै पूर्ण अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्रिकेट मैदान पनि रहेको छ। मुलपानी ओडिआई मान्यता पाउने नेपालको दोस्रो मैदान हो। 2020 पहिलोपटक नेपालमा टियु मैदानले ओडिआई मान्यता प्राप्त गरेको थियो। माथिल्लो मुलपानी क्यानले 2008 एकाडेमी सञ्चालनको लागि निर्माण सुरुवात गरेको थियो, तर पछि मैदान अभावपछि नेपालले राष्ट्रिय प्रतियोगिता आयोजना गर्दै आएको छ र मुलपानी ओडिआई मान्यता पाउने विश्वकै 216 मैदान समेत रहेको छ। दर्शक महानुभावहरू, र नेपाल क्रिकेट संज्ञानले माथिल्लो मुलपानी क्रिकेट मैदानको किन नामकरण गर्यो भन्ने विषयमा पनि मैले केही यहाँ खुलाउन चाहन्छु। क्यानले पूर्व स्वर्गीय अध्यक्ष जयकुमार नाथ शाहको नामबाट यो मैदानको नामकरण गरेको छ र अब माथिल्लो मुलपानीको नाम जयकुमार शाह अन्तर्राष्ट्रिय क्रिकेट मैदान हुने भएको छ र शुक्रबार बसेको क्यानको बैठकले उक्त निर्णय गरेको पनि जनाएको छ र पूर्व क्यानको अध्यक्ष रहेका कारणले गर्दा जयकुमार शाहको नाम मुलपानी क्रिकेट ग्राउन्डलाई पनि जोडेर राखिएको छ र नामकरण भएको छ मुलपानी क्रिकेट ग्राउन्डको। अब जयकुमार शाह भनेर हामीले भनिनेछ, मुलपानी क्रिकेट ग्राउन्ड भनिन्थ्यो पहिला र अब भने नामकरण भएको छ र उनको केही ठुलो योगदानहरू थियो होला, त्यस कारणले गर्दाखेरि पनि स्वर्गीय अध्यक्ष जयकुमार नाथ शाहको नामबाट यो मुलपानी क्रिकेट ग्राउन्डको नामकरण गरिएको छ। दर्शकको बारेमा यो बारेमा मैले तपाईँलाई बताउन चाहेँ र यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। नाम चाहे जस्तोसुकै होस् तर नेपालको क्रिकेट स्टेडियम भने स्तरीय हुनु पऱ्यो र राम्रो हुनु पऱ्यो र उत्कृष्ट शानदार हुनु पऱ्यो र त्यहाँ म्याचहरू भइरहोस् र पेभिलियनहरू उत्कृष्ट रहोस् र सबै देशहरूका खेलाडीहरूलाई यहाँ बोलाएर खेल्न सक्ने खालको पेभिलियन र मैदान निर्माण गर्नमा नेपाल क्रिकेट संज्ञान पनि लागिरहनेछ भनेर पनि हामीले यही भन्न चाहन्छौँ र तपाईँ के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला।